टक्क यो चाहिँ टक्क जान्छ सेर्छ ल टक्क यहाँ ट्याक्क ट्याक्क यो यता अन ट्याक्क सेट कति 40 मिनट ल अब ट्याक्क एकछिनमा भेटौँला यो रेडी हुन्छ नि त ल हामी चाहिँ अहिले खोटाङ राई मिट सपमा आएको छौँ है कलाएर अब यो यस्तै पिस लाने हो कालो बङ्गुरको यसले कहाँ के बोकेर हिँडेको कसले के गरायो यसलाई ल पोको बोकेर हिँड्नु त के लगेको पहिला नर्मली हैन बोसो कटिङ हुँदैछ रोस्ट गर्दिने लुई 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 अहिलेको अपडेट म यत्रो जुस निस्केको यतिको भइरहेछ है लसुन पनि हाल्दै थिएँ है त्यो त बोसो भने नि जुस भने नि फ्याट भने नि एउटै कुरो हो वाउ यसलाई चाहिँ यस्तो लुसिन्छ नि यो समातेर यसरी हाल्नुपर्छ क्या सर नाइस खाने हो कसले खाने हो यो ए त खाने हो म खाने हो हामी खाने हो बाल पनि छ त्यहाँ पनि खानालाई रेडी छ लु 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 म जल्दी देखियो त यार थोक चाहिँ नच है तरिका यार थोक आइसक्यो यार लु न छिटो पकाएर मेरो यो चाहिँ सो हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल अगेन तपाईँलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ आजको भिडियो चाहिँ फेरि म चाहिँ विशालहरूमा आइपुगेको छु अघि नै आएको यो आजको मिटअप चाहिँ फेरि त्यही अगाडि नै प्लान थियो यो चाहिँ स्पेसल राईको ट्रिट बर्थडे ट्रिट हो त्यसको लागि चाहिँ हामी चाहिँ यहाँ तयारी गरिरहेको छौँ धमाधम उता चाहिँ रोस्ट भइरहेको छ होइन ग्रिल भइरहेछ चिकन टक्क त्यहाँ यहाँ हामी अरू थोकको लागि तयारी गर्दैछौँ विशाल यहाँ छ विशाल म यहाँ छु यस बाल उता तयारी गरिरहेछ पढिरहेछ जर्मन ल्याङ्ग्वेजमा यसो तिम्रो इन्ट्रोडक्सन देऊ त देऊ न छिटो फेरि भाउ खोजिहाल्छ क्या जर्मन ल्याङ्ग्वेज आयो भनेर नि दिइहाल न अलिकति हेलो गाइज के छ खबर भनेर देऊ त Hello guys, we heist too. कडा ल पास गर्यो उसले पास गर्यो अब यति भएपछि यहाँ देख्न सक्नुहुन्छ विशाल र म चाहिँ किचनमा लागिसकेको छौँ है असारको लागि कटिङ हुँदैछ आज हाम्रोमा धेरै थोक बन्दैछ यहाँनिर कहाँ गयो अहिलेको फाक्सा कतै कतै छ फ्रिजतिर होला फ्रिजतिर यहाँनिर मोमो समो छ यहाँ के छ पनि होइन फाक्सा त्यहाँ छ लु ओके सबै थोक छ है पाक्दैछ अमर चाहिँ अहिले एकछिनमा आइपुग्छ अनि तपाईँलाई म अमरलाई पनि भेटाउँछु म यहाँ अहिले अचारको लागि टक्क पिनटलाई चाहिँ यहाँ कुट्दैछु किनभने यो चाहिन्छ नि त बदाम टक्क अचारमा हामीलाई मोमोको लागि पनि त अचार चाहियो नि होइन हामीसँग मोमो पनि छ प्लस चिकनलाई पनि त चाहियो अचार होइन यसो डिप गर्न त्यसको लागि है अब हामी यो एकैछिनमा रेडी गर्छौँ है कटिङ सटिङ सब भइसकेपछि एकैछिनमा है एकैछिनमा ल गाइस टक्क मोमो पनि अब यहाँनिर स्टिम हुन लागेको छ यहाँ हाम्रो पोर्क रेडी छ है टक्क पोर्क रेडी छ यहाँ मोमो टक्क अब यहाँ पानी स्टिम तात्दैछ अहिले टक्क लगाएर फ्रोजन गरेछ है चाहिँ फ्रोजन टक्क अनि यहाँनिर हाम्रो अचार हेर्नु त ओहो प्लाक्क नि त अचार ट्याक्क लगाएर यहाँनिर हाम्रो पोर्कसँग टक्कै यसमा बेरेर खाने लेटेस्ट पनि छँदैछ हामीसँग साग पनि
यहाँनिर सलाद पनि छ हामीसँग यहाँनिर हामीसँग चटपटेको लागि कटिङ भइरहेछ अब यहाँ भुजा सुजा लिएर आएको छौँ हामीले यहाँ धनियाँ सनियाँ कटिङ हान्न छ यता कता छ भुजिया भुजा खोइ भुजा कहाँ यहाँ टक्क भुजा छ हामी अब यसलाई टक्क मिक्स गरेर चटपटे बनाउने है अनि सब थोक रेडी हुन्छ एन्ड देन हामी बसेर खानुपर्ने हुन्छ अब स्टिम हुँदैछ मोमो अमर पनि आइपुगेको छ यहाँ फोनमै बिजी छ अमर चाहिँ आएर बिजी छ हेर्नु त कति बिजी छ यस्तो छ एनी टाइम फोनमा हो क्या यति सुनेको यस्तै हो क्या यो केटाहरू के भएको क्या यस्तो यार स्त्री लम्पड क्या बोला तूने त्यही साथीहरू यस्तै हो अब हामी खटिरहेको छौँ नि यस्तो फोनमा देख्नु भयो नि काम लाग्दैन टक्क हेर्नु यो चाहिँ अमरले लिएर आएको है अहिले टक्क अस्तिको भिडियोमा नि हेर्नु होला नि यही भाँडोमा टक्क पारेको गुयो यो पानीको झुक्कै टक्क पोर्क ल है साथीहरू आयो है आयो मिकी यहाँ चाहिँ हामीसँग छ बफ मोमो टक्क हेर्नु त है सर र यो चाहिँ फुटेको चाहिँ हल्का यो टाँसियो क्या यहाँनिर छ हामीसँग पोर्क हेर्नु त है टक्क खाउँ लाग्दो छ नि त है यहाँनिर चाहिँ छ हाम्रो स्पेसल आजको विशालले बनाएको चाहिँ ग्रिल चिकन ओभनमा माइक्रोवेभमा चाहिँ कति घन्टा पाएको होइन त यो मस्त छ यहाँ लेटिस सलाद यहाँनिर अचार त टक्क छ अनि त्यहाँनिर जुसहरू छ ओ चटपटे देखाउ त यता यहाँ चाहिँ टक्क चटपटे पिरो पारेर ल अब चाहिँ हाम्रो मकबाङ सुरु हुन्छ है अमर पनि आइपुगेको छ अघि मैले भनिसकेँ अमरले चाहिँ यता घाँसपात लिएर आएको छ अघि घरदेखि लु त अब चेयर सानौँ त गाइजहरू ल यस्तो छ एङ्गल म चाहिँ यहाँनिर टक्क बसिरहेको छु खानाको लागि है साथीहरू ल अब चाहिँ ड्याङ खाइदिनु पर्ने हुन्छ नि त हो कि क्या हो यहाँनिर चाहिँ होइन ए उता पाक्दैछ साँच्चै मोमो अझै लु है त अटेरी के हो चौलानी जस्तो यो ल ह्याप्पी बर्थडे कुशल बर्थडे लागिरह उही गुलियो छ त हौ आम्मा गुलियो क्या गुलियो चटपटे खाइदिए ल अलिक ठुलै खाइदिउँ न हालिहालौँ न हड्डी बस त्यो अचार यहाँ ल्याउ त अमर मोमोलाई नि हाल्नु त्यो अचार ल्याउ त अलि त पिसीमै हाल नि त निकाल हल्का ओ यो लसुन निकाल नि यहाँको लसुन यसको कन्डोमा छ लसुन कता छ हौ ओइ लसुन त कता छ कता पो छ हौ यसको डायमन्ड लिएर खानु पर्थ्यो यस्तोको यार यसको डायमन्ड फ्यालेर ल्यायो कि आज पनि म खान्थेँ नि यार आयो लसुन अस्ति पनि भनेको विषयलाई डायमन्ड भनेर ओ त्यो पातमा हाल्यो त यो सडकको पाएछ दह्रो छ होइन हौ पात खोला न विशालसँग स्ट्यान्ड थियो नि यार अचार हाल त अलिकति अचार उता एउटा चोक्टो अलिकति हालिदियो त विशाल दुःख गरिदियो त यहाँ ओइ पत्ता भन्दा मासु ठुलो हो त हो
यसलाई चाहिँ ओइ छोड्दे ब्लग्समा लु है त खानै दुःख लु खाइदिए है साथीहरू खाए है मान्छेलाई के दुःख लाग्दैन उ हेर्ने नाइस कडा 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 ఎంత खाएको यत्रो ओठले त एउटा कुरा त सिँगै निक्ल्छ होला यत्रो त बाबा मारो गुर्सानले त यहाँ त हेर्नु है आम्मा अन्त अनि यसै गरी अब हामी मजाले चाहिँ खान्छौँ धेरै फुटो यार यो मोमो बाटबाट ल्याएको त्यही भएर मोमो भनेको नि आफै बनाएकै ठिक हुन्छ क्या है आउनु पर्यो नि त चाँडै बनाएर आएको थियो नि भाँडा चाहिँ हुँदैन र पो त मिकी व्हाट्स अप लु है साथीहरू धमाधम हान्ने है अब यो जति खानुपर्छ अनि दुधो ओ यो समात त यो पाङ्रा हानौँ समात त लु हेर्नु है ओइ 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 मिकी नआइज आमा आए त ओइ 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 लु हेर्नु है Mickey. Aja lah. Ya, Mickey. यहाँ आइज भने मिकी lovely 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 दाल यसरी खानु दिनु यसलाई चाहिँ यहाँ ट्याक्क डिप ठक्क कडा भयो कडा भयो कडा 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 विशालले म्यारिनेट गरेर बनाएको यो चाहिँ डल्लै मिठो पर्छ अस्ति मिठो छ मिठो मजाले पाएको हुन्छ बबाले छ नि त मिठो मसला लागेन बबाले छ नि त यार बबाले यसरी नै हुन्छ है मुखमा चाहिँ हाम्रो अब कन्टिन्यू सबैले म देखाउन सक्दिनँ अब एकछिन भेट होला है त लु लु है साथीहरू अहिले चाहिँ मेन टाइम हाम्रो मोमो यति सकिएको छ चटपटी यति छ सबै कुखुरा चिकन अझै यत्रो छ डल्लै है यत्रो छ मान्छे सबै ढलिसकेको छ फेरि मातेर ढलेको होइन है फेरि हो त्यति चाहिँ साह्रो नसोचौँ है पेटले चाहिँ क्या हेर्नु रुच्नै सकेन हो अब म थाकिसकेँ यार यस्तो खाइसकेँ नि यार मोमो धेरै खाएँ एकदिन चटपटे यो त जस्ताको त्यस्तै छ हेर्नु सलाद खाएँ साग खाएँ मजाले डेली पोर्क खाएँ तर अगाउनु चाहिँ डेली अगाएँ क्या यहाँ आइसक्यो यहाँ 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 माथि माथि आइसक्यो यत्तिकोमा तिम्रो त्यस्तै हो स्थिति रेस्ट ऊ पनि पुरै अगाइसक्यो अरे विशाल पनि अगाइसक्यो भन्छ चिप्स अझै डल्लै छ
हेर्नु यत्रो यस्तो हालतमा छु मैले अगाइयो अब कति खान सकिँदो रहेछ अहिले फेरि एकछिनमा हेरौँ है त जिउले त भुडीले त नखा भनिसक्यो तर फ्याल्नु पनि भएन नि त अब किन भन्नु त लु अब एकचोटि बल गर्ने हो कति सकिँदो रहेछ अनि तपाईँहरूलाई फेरि अपडेट गर्छु ल गाइस बत्ती गयो यार बिजोग गरिदियो नि त हामी खाँदा खाँदै यस्तो छ सालोले बिजोग गर्यो भने यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको सालोले हामीलाई यहाँ खाँदा खाँदै डिस्टर्ब गर्यो कि पक बदला लिन्छु सबैको दिन आउँछ यार के हो यस्तो गरिदिने खोइ बत्ती हानिदिनु पर्ने हो ब्रुसली गड फ्यास्ट होस् हानिदिनु पर्ने हो कि क्या हो उडी उडी हानिदिनु पर्ने हो नाको डाडी भाग्ने गरी यहाँ हानिदिने हो ब्रुसली गड खोइ त अब के लाइट बाल्नु कि भिडियो गर्नु म अब यो लाइटले गाह्रो भयो त अब पनि विशाल मोमबत्ती ल्याउनु पर्छ जस्तो छ त अब त यो त हो त हौ अन्त यस्तो पाराले त भएन त हौ अनि कुलमानी घिच्ने हट्ने बित्तिकै यस्तो बत्ती गइदिने सो गाइज हामीले चाहिँ होइन त्यो खानेकुरा केही खान नै सकिनौँ म त भिडियो इन गर्नै बिर्सिरहेको क्या अब त्यो यहीँनिर अघि खाएको होइन अब सफा गरिवरी हामीले चाहिँ बेड सेट लगाएर हामी अमर र म चाहिँ ठ्याक्कै यहाँ सुतिसक्यौँ होइन अब त्यो खानै सकिएन यार आज है त्यो ग्रिल चिकन पनि आधी पनि खान सकिएन 50% पनि सकिएन पोक पनि सकिएन केही पनि सकिएन चटपटे मात्रै सक्यो सलाद र चटपटे र सलाद मात्रै सक्यो है केही सकिएन अब त्यस्तै हो अब कहिलेकाहीँ होइन रुच्दैन त्यही हो अब सकिएन इनफ भयो क्या त्यो दिउँसो खाएर होला खाजा त्यही हो है अमर अब चाहिँ भिडियो इन गरिदिनको लागि झट्ट सम्झेँ क्या सुत्नु लागिसकेको थिएँ सम्झेँ अनि ल अब चाहिँ भिडियो इन गरिदिने है के कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला यस्तो भिडियोहरू त आइ नै हाल्छ अलिक रमाइलो आउँछ अझै त्यस्तै अहिले कन्टिन्यू चाहिँ भइरहेको छैन भिडियो कहिले आउने नआउने टाइम लागिरहेछ भिडियो आउन त्यही हो साथीहरू अब फेरि अर्को भिडियोमा भेटौँला यतिन्जेल हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद फेरि अर्को भिडियो भेटौँला सी यू सुन बाई बाई हान्देऊ विशाल उता अब सुत्न गइसक्यो विशालहरू हेर्नु विशालको भाइ त यहाँ छ जताततै छ उसको उता अस्तिको भिडियोमा हेर्नुभएको छ भने त्यो पेन्डिङहरू अहिले कम्प्लिट गरिसकेको छ यो चाहिँ हलको यहाँनिर छ भित्तामा ट्याक्कै हुँदै लु बाई बाई सी यू इन नेक्स्ट भिडियो